गर्न चाहन्छ र यो क्षेत्र अर्को हिसाबले पनि महत्त्वपूर्ण छ कि यहाँ जहाँ माङ्सेबुङ क्षेत्र छ यो धार्मिक हिसाबले किराँतीहरूको विश्वका किराँतीहरूको एउटा महत्त्वपूर्ण क्षेत्र हो त्यस कारणले गर्दा यो क्षेत्रको विकास र यो क्षेत्रको समृद्धिसँग समग्र एक नम्बरको विकास र समृद्धि जोडिने गर्छ र अर्को कुरा हाम्रो चाहिँ 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्दको नामसँग जोडिएको यो जुन बाटो छ यस कारण यो समग्र बाटोको विकास र हामीले यो चाहिँ माङ्सेबुङलाई एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपबाट विकास गर्ने जुन एउटा योजना बनाएका छौँ निर्वाचन ताका र त्यहाँभन्दा अगाडि पनि हामीले खास गरेर माङ्सेबुङलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटकीय केन्द्रको रूपबाट विकास गर्ने र यसको निम्ति आवश्यक भौतिक पूर्वाधारको विकास गर्ने हामीले हिजैदेखि वचनबद्धता दिँदै आएका छौँ र हाम्रो 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्दको नाममा रहेको यस मार्गलाई हामीले विकास गर्नको निम्ति र माङ्सेबुङलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले धार्मिक पर्यटकीय एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निम्ति निश्चय पनि यो पूर्वाधारलाई अनिवार्य हुन जान्छ त्यस कारण पनि यो क्षेत्रको विकासको निम्ति यो अर्थात् यो चाहिँ एउटा मार्गको यो बाटोको विकासको निम्ति हामी आवश्यक बजेट र आवश्यक सबै कार्ययोजनाहरू अगाडि ल्याएर ल्याउँछौँ म यहाँहरूको बिचमा यो विषय राख्न चाहन्छु अर्को कुरा दमक चिसो पानी रवि सडक अर्थात् फाल्गुनन्द मार्गको यस दुईवटा पुल शिलान्यास कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्ष गगनपुरीज्यू यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्रतिनिधि सभाका माननीय सांसद महेन्द्र सुब्बाज्यू यस कार्यक्रममा सहभागी अतिथिहरू एक नम्बर प्रदेशका सम्पूर्ण माननीय सांसदज्यूहरू विभिन्न राजनीतिक पार्टीका आदरणीय नेतागणहरू मिग्लाजम गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका आसपासका सबै दाजुभाइ दिदीबहिनी यहाँहरू सबैमा म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र एक नम्बर प्रदेश सरकारको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु सर्वप्रथम यस फाल्गुनन्द मार्ग अर्थात् दमक चिसापानी रवि मार्गको पुल शिलान्यास कार्यक्रममा सम्पूर्ण आयोजक साथीहरू उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँहरूले प्रदेश सरकारको तर्फबाट मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो यहाँहरूलाई म सर्वप्रथम धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु निश्चय पनि यो सडक दमक र दमक रवि सडक अर्थात् फाल्गुनन्द मार्ग यो आफैमा धेरै महत्त्वपूर्ण मार्ग हो र धेरै महत्त्वपूर्ण सडक हो अगाडि पनि यसको पूर्व अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ र हामी धेरैको सपना हो यो बाटो र यतिखेर यो एउटा विपनामा परिणत हुन खोज्दैछ यो बाटोले एउटा पूर्ण रूप लिन खोज्दैछ र यसको सन्दर्भमा हामीले जसरी अहिले चाहिँ मतलब हामीसँग भएको सीमित स्रोत साधनलाई यहाँको वर्तमान उपभोक्ता समिति वर्तमान यस चाहिँ सडकको समितिको निकै ठुलो इच्छा शक्ति निकै ठुलो चाहिँ एउटा भिजन र निर्माण व्यवसाय साथीहरूको तदारुकता र चाहिँ निर्माण व्यवसाय साथीहरूको मेहनतको कारणले गर्दाखेरि यो बिचमा निकै तीव्र गतिबाट यो बाटोको निर्माण कार्य अगाडि बढिराखेको प्रत्यक्ष अनुभूति भइरहेको छ म मूलत गगनपुरीजी लगायत सम्पूर्ण यस उपभोक्ता समितिका सबै साथीहरू र पूर्व चाहिँ पदाधिकारीज्यूहरू यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूले यो बाटो निर्माणको निम्ति यो बाटोको चाहिँ स्तर उन्नति र यो बाटोको कालो पत्रे गर्नको निम्ति यहाँहरूको योगदान अझ चाहिँ उचाइमा चाहिँ बाटो होस् यहाँलाई म फेरि पनि अग्रिम शुभकामना र बधाई दिन चाहन्छु निश्चय पनि हामी यतिखेर समृद्धिको यात्रामा छौँ निकै लामो सङ्घर्ष पछाडि नेपाली जनताले धेरै ठुला ठुला उपलब्धिहरू हासिल गरेका छन् र ती उपलब्धिहरूलाई हामीले अर्थात् जनताले आफ्नै हातबाट लेखेर संविधानको रूपमा व्यक्त गरेका छन् र त्यो संविधान यतिखेर हामी कार्यान्वयनको प्रक्रियामा छौँ र संविधानलाई कार्यान्वयन गर्नको निम्ति वर्तमान तीनवटै तहको चाहिँ निर्वाचन भएर तीनवटै तहको सरकार निर्माण भइसकेको छ यहाँहरूलाई थाहा छ कि हामी अगाडि पनि चर्चा चल्यो कि हाम्रो माननीयज्यूले राख्नुभयो कि निर्वाचनको बेला हामी सबैले दलगत रूपमा हामी विभाजित थियौँ अझै पनि हामी वैचारिक रूपमा आफ्नो आफ्नो मत छ हाम्रो केही वैचारिक मत भिन्नताहरू छ तर आज हामी सबैको साझा एजेन्डा भनेको समृद्धिको एजेन्डा छ हामी सबैको साझा एजेन्डा भनेको विकासको एजेन्डा छ
हाम्रो प्रतिस्पर्धा अब यहाँ चाहिँ विकासमा हुन्छ, समृद्धिमा हुन्छ, यसको कुनै विरोध र यसलाई कुनै पनि पछाडि हटाउने कुरामा हुँदैन। त्यस कारणले गर्दा अबको यो समृद्धिको यात्रामा हामी अगाडि बढिसकेको हुनाले अबको हरेक विकास निर्माणले, हरेक चाहिँ मतलब भौतिक पूर्वाधारको क्षेत्रको विकासले, यो क्षेत्र यो समग्र चाहिँ नेपालको विकासको कुराले अब निकै ठुलो फर्क मार्ने आशा हामीले गरेका छौँ, त्यो विश्वास हामीले गरेका छौँ। निश्चय पनि निर्वाचनको दौरानमा, चुनावको दौरानमा हामीले स्थिरता र समृद्धिको पक्षमा मत मागेका थियौँ र हामीलाई स्थिरता र समृद्धिको पक्षमा जनताले जुन एउटा अत्याधिक मत, 6 प्रदेशमा हाम्रो नेतृत्वमा अहिले सरकार बनेको छ, केन्द्रमा पनि हाम्रो नेतृत्वमा अहिले वामपन्थीहरूको नेतृत्वमा सरकारमा बनेको छ, अहिलेको वर्तमान सरकार कुनै बहुमतको दम्भ देखाउनको निम्ति बनेको होइन, कुनै घमण्ड देखाउन प्रदर्शन गर्नको निम्ति बनेको होइन, वर्तमान सरकार कुनै रवाब र अभिमान प्रदर्शन गर्नको निम्ति बनेको होइन, समृद्धिको उद्देश्य लिएर बनेको हो। त्यस कारणले गर्दा हामी सबैको र मूलत अहिलेको सरकारको अर्जुन दृष्टि भनेको समृद्धिमा छ, जनताको चाहिँ जीवन स्तर उठाउनेमा छ। हामी राजनीतिज्ञहरूलाई थुप्रै प्रश्नहरू अहिले उठ्ने गरेका छन् कि जनताको तहमा जाँदाखेरि, अहिलेसम्म हेर्दाखेरि थुप्रै आन्दोलनहरू भए, थुप्रै क्रान्तिहरू भए, थुप्रै परिवर्तनका निम्ति चाहिँ बलिदानहरू भए, तर ठुला ठुला व्यवस्थाहरू पनि परिवर्तन भए, तर जनताको जीवन स्तर उठ्न सकेन, जनताको आर्थिक जीवन स्तर उठ्न सकेन। आज पनि नेपालका हरेक युवाहरू दिन प्रतिदिन विदेशी नै बाध्य भइरहेका छन्, नेपालका अझै पनि हरेक जनताहरू गरिबीको रेखामुनि चाहिँ पिसिन बाध्य भइरहेका छन्। अझै थुप्रै चाहिँ ग्रामीण भूभागहरू जहाँ चाहिँ भौतिक पूर्वाधार, विकास र सेवा सुविधाको कारणले गर्दाखेरि तीव्र बसाइ सराईको चाहिँ समस्या देखा परिरहेको छ। यस्ता थुप्रै समस्याहरू आजको वर्तमान सरकारको अगाडि देखा परेको छ। वर्तमान सरकार यी सबै चुनौतीहरूलाई सामना गर्दै देशलाई समृद्धिको बाटोतर्फ अगाडि लैजान प्रतिबद्ध छ। मैले अघि पनि भनिसकेँ कि अब सम्पूर्ण कुनै पनि बहुमतको घमण्ड दम्भको आधारमा होइन, यहाँ सब प्रतिपक्षलाई र सम्पूर्ण दलहरूलाई त्यति मात्रै होइन, सबै सरकारवाला पक्षहरूलाई समेटेर हामी देशको समृद्धिको बाटोमा अगाडि बढ्ने, देशलाई समृद्धिको यात्रातर्फ अगाडि डोर्याउनेमा वर्तमान सरकार र हाम्रो वाम गठबन्धन प्रतिबद्ध छ। म यहाँलाई यो दर्शाउन चाहन्छु, यो यहाँहरूको बिचमा म यो अनुरोध गर्न चाहन्छु। र त्यस कारण मैले भने विकास निर्माणको सन्दर्भमा, युवाको समृद्धिको सन्दर्भमा, अन्य भौतिक पूर्वाधार निर्माण गरेर अगाडि जाने सन्दर्भमा हामी सबैसँग हातेमालो गर्न तयार छौँ। हामी सबैसँग हातेमालो गरेर यहाँहरू सबैसँग सहकार्य गरेर अगाडि बढ्ने म यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु, यहाँहरूको बिचमा वचनबद्धता दिन चाहन्छु। हामी अहिले मूलत नेपालमा जुन एउटा गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, अहिले चाहिँ जतासुकै व्याप्त चाहिँ मतलब अभावको चाहिँ देखा परेको छ, यो सबैलाई समाधान गर्नको निम्ति सरकार एउटा चाहिँ मतलब तल्लीन भएर अगाडि बढिसकेको छ, प्रतिबद्ध भएर अगाडि बढिसकेको छ। मैले अगाडि पनि चर्चा चले कि सरकारको मुख्य मिसन, सरकारको मुख्य उद्देश्य र सरकारको मुख्य अर्जुन दृष्टि देखेर समृद्धिको छ, त्यसमा हामी समृद्धिको बाटोमा अगाडि बढ्ने, त्यसको निम्ति आवश्यक भौतिक पूर्वाधारको निर्माण गर्ने, आवश्यक सडकहरूको निर्माण गर्ने कुरामा हामी ढिलो ज्यान दिएर र पूर्ण प्रतिबद्ध भएर लाग्ने म यहाँलाई वचनबद्धता दिन चाहन्छु। जसरी आजसम्म नेपालमा जुन एउटा अस्थिरताको कारणले गर्दाखेरि र छिटो मतलब पटक पटक बदलिरहनेखेरि जुन एउटा सरकार अस्थिरताको कारणले गर्दाखेरि, म्यादी सरकारहरूको कारणले गर्दाखेरि हामीले चाहे जस्तो कुनै पनि विकास निर्माण गर्न सकेनौँ। म कुनै राजनीतिक पार्टी र व्यक्तिगत हिसाबबाट कुनै नेताहरूलाई म दोष दिन चाहन्न। नेपालमा जुन लामो समयसम्म अस्थिरता रह्यो, सङ्क्रमणकाल रह्यो, त्यो अस्थिरता र सङ्क्रमणकालको कारणले गर्दाखेरि हामीले चाहे जस्तो गतिमा समृद्धिको यात्रा अगाडि बढ्न सकेन। आज वाम गठबन्धनको नेतृत्वमा स्थिर सरकार बनेको छ, बलियो सरकार बनेको छ, र यो स्थिर र बलियो सरकारको जगमा सबै राजनीतिक पार्टीहरूलाई, सबै साझेदार शक्तिहरूलाई समेत हामीले साथमा साथ लिएर उहाँहरू समेतको चाहिँ एउटा चाहिँ मतलब चाहिँ समझदारीमा उहाँहरू सबै समेतलाई चाहिँ हामी साथमा लिएर यो देशलाई हामी एउटा समृद्ध बनाउन चाहन्छौँ। हामी वाम गठबन्धनले प्रतिबद्धता गरे अनुसार, हामीले चाहिँ एउटा सपना देखे अनुसार, हामीले 5 यो देशलाई एउटा मध्यम स्तरको विकासमा बनाउने, 10-15 हामी विश्वका विकसित राष्ट्रहरूको तुलनामा बनाउने जुन हाम्रो हिजोको प्रतिबद्धता छ, हिजोको हाम्रो जुन घोषणा छ, त्यो गतिमा अब सरकार अगाडि बढ्छ। यहाँलाई म यो फेरि पनि यो कुरा व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यो चाहिँ दमक र रवि रोडको कुरा छ, अर्थात् यो फाल्गुनन्द रोडको चाहिँ कुरा छ, सडकको कुरा छ, यो आफैमा धेरै महत्त्वपूर्ण छ, यो हामी धेरैको चासोको विषयवस्तु छ। अघि पनि चर्चा चल्यो कि यसको तल सुरुवात हुने ठाउँ जहाँ हाम्रो प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र, यहाँ जब त्यहाँबाट सुरुवात हुन्छ जहाँ हाम्रो चाहिँ संविधान सभाको अध्यक्ष, अहिले प्रतिनिधि सभाको माननीय सांसद सुभाष चन्द्र नेमाङज्यूको निर्वाचन क्षेत्र र यसको टुङ्गिने ठाउँ अर्थात् मुख्य पुग्ने ठाउँ म आफू त्यो निर्वाचन क्षेत्रबाट निर्वाचित भएको क्षेत्र, त्यस कारणले गर्दा यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको समृद्धिको निम्ति हामीले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकामा कुनै पनि कमी हुँदैन। म यहाँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भर्खरै मात्रै अघि चर्चा चलिसकेको छ, मोटामोटी 1.5 अरब रुपियाँ यहाँको चाहिँ कालो पत्र गर्नको निम्ति पैसा चाहिन्छ, जो उपभोक्ता समितिका सबै पदाधिकारीज्यूहरूले बाटोमा पनि मलाई भनिसक्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु कि हामी प्रदेश सरकार र केन्द्र सरकारको एउटा सहमतिमा हामी यो बाटोमा आवश्यक बजेटको व्यवस्था गरेर हामी 2-3 वर्षभित्र निरन्तर काम गरेर कुनै पनि समय काम नरोकिकन यसको कालो पत्रको कामलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति हामी पूर्ण रूपबाट यसको निम्ति आवश्यक बजेट हामी छुट्याउँछौँ। म यहाँलाई वचन दिन चाहन्छु कि यो अब फाल्गुनन्द मार्गले अब बजेटको अभाव खेप्नु पर्दैन। म यहाँलाई यो वचन दिन चाहन्छु, यो तपाईँहरूलाई बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो क्षेत्र अर्को हिसाबले पनि महत्त्वपूर्ण छ कि यहाँ जहाँ माङ्सेबुङ क्षेत्र छ, यो धार्मिक हिसाबले किराँतीहरूको विश्वका किराँतीहरूको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारणले गर्दा यो क्षेत्रको विकास र यो क्षेत्रको समृद्धिसँग समग्र एक नम्बरको विकास र समृद्धि जोडिने गर्छ। र अर्को कुरा, हाम्रो चाहिँ 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्दको नामसँग जोडिएको यो जुन बाटो छ, त्यसकारण यो समग्र बाटोको विकास र हामीले यो चाहिँ माङ्सेबुङलाई एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपबाट विकास गर्ने जुन एउटा योजना बनाएका छौँ निर्वाचन ताका, र त्यहाँभन्दा अगाडि पनि हामीले खास गरेर माङ्सेबुङलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटकीय केन्द्रको रूपबाट विकास गर्ने र यसको निम्ति आवश्यक भौतिक पूर्वाधारको विकास गर्ने हामीले हिजैदेखि वचनबद्धता दिँदै आएका छौँ। र हाम्रो 16 राष्ट्र विभूति महागुरु फाल्गुनन्दको नाममा रहेको यस मार्गलाई हामीले विकास गर्नको निम्ति र माङ्सेबुङलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामीले धार्मिक पर्यटकीय एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्नको निम्ति निश्चय पनि यो पूर्वाधारलाई अनिवार्य हुन जान्छ। त्यस कारण पनि यो क्षेत्रको विकासको निम्ति यो अर्थात् यो चाहिँ एउटा मार्गको यो बाटोको विकासको निम्ति हामी आवश्यक बजेट र आवश्यक सबै कार्ययोजनाहरू अगाडि ल्याउँछौँ। म यहाँहरूको बिचमा यो विषय राख्न चाहन्छु। अर्को कुरा, समग्र अघि पनि चर्चा चल्यो, खास गरेर चाहिँ पश्चिमी चाहिँ इलाम र पाँच थरको दक्षिणी क्षेत्रको मुख्य विकासको मेरुदण्ड यो बाटो हो। र त्यति मात्र होइन, दमक बजारको भविष्य र यति हुँदै यो बाटो हुँदै रवि बजार र पाँच थरसम्मको भविष्यको महत्त्वपूर्ण चाहिँ एउटा मेरुदण्डको रूपमा रहेको यो बाटोको विकास मलाई लाग्छ एक नम्बर प्रदेशको समृद्धि र पाँच थर इलाम र ताप्लेजुङको समृद्धिसँग अभिमान्य रूपबाट जोडिएको यो बाटो हाम्रो निम्ति धेरै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि मैले भने यो बाटोको विकासको निम्ति अर्थात् यसको कालो पत्रे र स्तर उन्नति र कालो पत्रे गर्नको निम्ति यसको कुनै पनि बजेटको कमी हुने छैन र यो बाटोलाई हामी आवश्यक चाहिँ मतलब चाँडोभन्दा चाँडो यो बाटोलाई कसरी कालो पत्रे गर्न सकिन्छ र चाँडोभन्दा चाँडो कसरी यो बाटोको चाहिँ पूर्ण रूपबाट स्तर उन्नति गरेर अगाडि बढ्न सकिन्छ, यो बारेमा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। मैले निर्वाचन ताका रविमा आएर पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु कि अर्को निर्वाचनमा म दमकबाट तपाईँहरूको रवि बजारमा म कालो पत्रे बाटोबाट आउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। मलाई लाग्छ अर्को निर्वाचन होइन, यो आधा समयभित्र हामी रविसम्म कालो पत्रे गरेर चाहिँ मतलब कालो पत्रे गरिसक्ने गरी चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ। म यहाँलाई यो वचनबद्धता पनि दिन चाहन्छु। र समग्र चाहिँ यो क्षेत्रको विकास र यो क्षेत्रको समृद्धिको मुख्य मेरुदण्डको रूपमा रहेको यो सडकको विकासको अलावा हामीले यहाँ रहेका थुप्रै चाहिँ पर्यटकीय क्षेत्रहरू, थुप्रै धार्मिक क्षेत्रहरू र यहाँ रहेका क्षेत्रहरूको विकासमा सरकारले विशेष ध्यान दिनेछ। एक नम्बर प्रदेशले विशेष यो क्षेत्रमा बजेट छुट्याएर लगानी गर्नेछ। म यहाँहरूलाई म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी आगामी एक नम्बर प्रदेशको र अब अहिले वर्तमान सरकारको बजेटबाट मूलत न्यून चाहिँ आयस्रोत भएका किसानहरू, निम्न आयस्रोत भएका चाहिँ मतलब जनताहरूको आर्थिक जीवन स्तरलाई उठाउने, हरेक जुन एउटा बेरोजगार युवाहरू आज विदेशी नै बाध्य भइरहेछन्, ती विदेशी नै बाध्य भएका युवाहरूलाई यी स्वदेशमा रोजगारी प्रदान गर्नको निम्ति यहीँ रोजगारी चाहिँ सिर्जना गर्ने गरी यहाँ रहेका चाहिँ मतलब निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताहरूको आर्थिक जीवन स्तर उठाउनको निम्ति मूलत कृषि, पर्यटन र चाहिँ हामीले चाहिँ अहिले भौतिक पूर्वाधारलाई केन्द्रित बनाएर आगामी बजेट निर्माण गर्न गइरहेका छौँ। र हामी मूलत लक्षित वर्गमा यहाँका सर्वहारा, यहाँको श्रमजीवी गरी खाने र मूलत किसान र मजदुरहरूलाई केन्द्रित गरेर मैले अघि पनि भने यहाँ रहेको गरिबी, यहाँ रहेको बेरोजगारी र यहाँ रहेको चाहिँ मतलब अभावलाई चाहिँ जुन एउटा समस्या छ यसलाई केन्द्रमा राखेर यो समुदायको चाहिँ आर्थिक जीवन स्तरमाथि उठाउने कुरालाई ध्यानमा राखेर हामी आगामी बजेट तयार गरिरहेका छौँ। मलाई लाग्छ हामीले हिजो प्रतिबद्धता व्यक्त गरे अनुसार नै आगामी दिनमा हामी त्यो लक्षित वर्गको जीवन स्तर उठाउने कुरामा सरकार पूर्ण रूपबाट प्रतिबद्ध छ, सरकार पूर्ण रूपबाट प्रतिबद्ध भएर अगाडि बढ्नेछ।
मूलत हामी जुन एउटा समृद्धिको यात्रामा छौँ, विकासको बाटोमा छौँ, र यो समृद्धि र विकासको यात्रामा हामी सबै दलहरूलाई र सम्बद्ध सबै सरकारवाला पक्षहरूलाई हामी साथमा लिएर अगाडि जाने पक्षमा छौँ, र बिना कुनै बिचमा आएको अवरोध, कुनै अप्ठ्यारा र कुनै असहजताहरूको बिचमा सरकार कुनै पनि सम्झौता गर्ने पक्षमा छैन, र समृद्धिको विपक्षमा विकासको विपक्षमा उभिने जस्तो सुकै चाहिँ मतलब चुनौतीहरूलाई सामना गरेर सरकार अगाडि बढ्छ, र कुनै पनि चाहिँ अवरोधलाई हामी चाहिँ मान्य हुने छैन, र हामी यो समृद्धिको यात्रामा यहाँहरू सबैको साथ, यहाँहरूको सबैको समर्थन सहित अगाडि बढ्ने पक्षमा छौँ। यहाँहरूले निश्चय पनि चाहिँ यो सरकारको समृद्धिको यात्रा, सरकारको चाहिँ एउटा मतलब विकासको यात्रामा यहाँहरू सबैले साथ दिनुहुनेछ। यहाँहरूबाट मलाई धेरै ठुलो आशा छ, अपेक्षा समेत राखेको छु। जहाँसम्म थुप्रै प्रश्नहरू उठेका छन् कि सरकारले बजेट दिन्छ, कार्यक्रमहरू ल्याउँछ, तर निर्माण कार्यमा ढिलाइ भएका प्रश्नहरू, गुनासाहरू उठेका छन्। यहाँ हाम्रो निर्माण व्यवसायी चाहिँ मतलब मित्र पनि हामीसँगै आउनुभएको छ, म उहाँसँग धेरै प्रसन्न पनि छु। थुप्रै साथीहरूले उहाँको बारेमा राख्नुभएको छ कि उहाँको काम निकै तीव्र गतिमा अगाडि बढेको छ, सोचेभन्दा छिटो छिटो कामहरू गरिराख्नु भएको छ। हाम्रो कर्मचारी मित्रहरू पनि त्यही भनिराख्नु भएको छ, हामी आशा गरौँ, अपेक्षा गरौँ। हामीले चाहिँ सरकारले अर्थात् हाम्रो कर्मचारी मित्रहरूले जुन आयोजनाको निम्ति निर्धारित गरिएको मितिभन्दा छिटो हाम्रो निर्माण व्यवसायी साथीहरूले यो काम सम्पन्न गर्नुहुनेछ। र अहिले जुन एउटा गलत परम्परा बसिरहेको छ, सरकारले चाहिँ आयोजना गरेको चाहिँ थुप्रै कार्यक्रमहरू अथवा सरकारले चाहिँ दिएको आयोजनाहरूमा ढिला सुस्ती गर्ने र चाहिँ मतलब ढिला सुस्ती गरेर आयोजनाहरूलाई चाहिँ ढिलो बनाउने खालको जुन एउटा अहिलेसम्म समस्याहरू देखिरहेछ, यसमा खास गरेर निर्माण व्यवसायहरू कतिपय सन्दर्भमा कर्मचारी तन्त्रमा पनि यो देखा समस्याहरू देखा परेका छन्। म यहाँहरूलाई के भन्न चाहन्छु भने सरकार अब कुनै पनि राम्रो काम गर्ने र राम्रो काम गर्ने व्यवसायहरूलाई पुरस्कृत गर्ने पक्षमा छ। तपाईँ जोडले समयमा काम गर्नुहुन्छ, समयमा आयोजना सम्पन्न गरेर सरकारलाई तपाईँले जिम्मा लगाउनुहुन्छ, तपाईँहरूलेलाई सरकारले पुरस्कृत गर्छ। जो ढिला ढाला गर्नुहुन्छ, म्याद थपेर फेरि पनि म्याद थपेको थपै गरेर चाहिँ जसरी आयोजनालाई ढिला गरेर जहिले पनि आयोजनालाई आफ्नै हातमा मात्रै राखिरहने तपाईँ जब यो प्रयास गर्नुहुन्छ भने अब सरकार चुप लागेर बस्दैन, र ढिला ढाला गर्ने र समयमा काम नसक्ने र सरकारलाई ठग्ने निर्माण व्यवसायीहरूलाई कुनै पनि हालतमा चाहिँ कारवाही गर्ने र उहाँहरूको निर्माण व्यवसायको चाहिँ अनुमति पत्र समेत खारेज गर्ने गरी अब सरकार बढ्छ, अगाडि बढ्छ। कुनै पनि हालतमा सम्झौता गर्ने पक्षमा सरकार छैन। तपाईँहरूलाई चाहिँ निकासामा समस्या छ, तपाईँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ मतलब कुनै बिल बनाउनको निम्ति समस्या छ, कर्मचारीमा कुनै कर्मचारी संयन्त्रभित्र तपाईँलाई कुनै समस्याहरू छ भने तपाईँ आउनुहोस्, सरकार तपाईँहरूसँग छलफल गर्न तयार छ, तपाईँहरूको समस्यालाई सहज बनाउन तयार छ। तर कुनै पनि बहानामा आयोजनालाई ढिलाइ गर्ने, कुनै पनि आयोजनामा चाहिँ मतलब बहानामा आयोजनालाई कमजोर बनाउने चाहिँ ढङ्गबाट निर्माण व्यवसायी साथीहरू चाहिँ अगाडि बढ्नुहुन्छ भने सरकार चुप लागेर बस्दैन। सरकार तपाईँहरूको चाहिँ लाइसेन्स, तपाईँहरूको चाहिँ अनुमति पत्र चाहिँ खारेज गर्नेसम्मको कारवाहीमा गर्न तयार छ, त्यो गरेर अगाडि जान्छ। र म सबै कर्मचारी साथीहरूलाई भन्नु चाहिँ भन्छु, तपाईँहरूको अप्ठ्यारो के छ, तपाईँहरूको समस्या के छ, कि हरेक आयोजनालाई समयमा सम्पन्न गर्ने र गुणस्तरीय बनाउने कुरामा तपाईँलाई के समस्या छ, तपाईँ सरकारसँग आफ्नो कुरा राख्नुहोस् र आयोजनामा कुनै पनि ढिलाइ नगर्नुहोस् र आयोजनामा कुनै पनि सम्झौता नगर्नुहोस्। म तपाईँहरूलाई यो मतलब निर्देशन दिन चाहन्छु, तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु। आज कर्मचारी तन्त्रबाट हामीले अपेक्षित सहयोग पाएका छैनौँ, यो कुरा मैले यहाँ राख्नुपर्छ, कि आज हामीले प्रदेश सरकार निर्माणको प्रारम्भिक चरणबाट अगाडि बढिरहँदाखेरि कर्मचारी तन्त्रभित्र जुन ढिला सुस्तीको कुरा छ, जुन एउटा सिंहदरबार केन्द्रित र काठमाडौँ केन्द्रित मानसिकता छ, त्यो सिंहदरबार र काठमाडौँ केन्द्रित मानसिकताद्वारा अबको समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। र मैले भन्ने गरेको छु र आज पनि भन्छु कि सरकारको समृद्धिको यात्रा, समृद्धिको गति र समृद्धिको रेलमा चाहिँ छुट्ने कुनै पनि कर्मचारी साथीहरूले अब पछाडि फर्के हुन्छ अथवा उहाँले जागिर छोडे हुन्छ, सरकार छोडे हुन्छ। त्यस कारणले गर्दा यहाँलाई आग्रह छ, तपाईँ सरकारको समृद्धिको रेलको गतिमा हिँड्न सबै कर्मचारी साथीहरूलाई पनि हाम्रो आग्रह छ, अनुरोध छ। त्यस कारणले गर्दाखेरि हामी यो सबै कुरालाई मिलाएर लैजान सक्यौँ भने, यो सबै कुरालाई मिलाएर लैजान सक्यौँ भने हामीले लक्ष्य हामीले उद्देश्यलाई हामी सही ढङ्गबाट चुन्न सक्छौँ, त्यो ठाउँमा पुग्न सक्छौँ। जसरी अहिले प्रदेश सरकार प्रारम्भिक चरणमा छ, र चाहिँ मैले भने कुनै एउटा राजनीतिक शक्तिहरू, कुनै पनि चाहिँ एउटा विदेशी शक्तिहरूको आडमा जसरी चाहिँ अहिले चाहिँ मतलब नेपालको अहिलेको सङ्घीयतालाई असफल बनाउनको निम्ति अहिले जनताको हातमा आइसकेका प्राप्त उपलब्धिहरूलाई चाहिँ फेरि सिंहदरबारमा र काठमाडौँ फर्काउने जुन षड्यन्त्रहरू भइरहेको छ, यो षड्यन्त्रको विरुद्ध वर्तमान सरकार र प्रदेश सरकार पूर्ण रूपबाट प्रतिबद्ध भएर चाहिँ त्यसको विरुद्ध चाहिँ मतलब लाग्नेछ। र जनताले जुन अहिले अधिकार प्राप्त गर्नुभएको छ, यो अधिकारको रक्षाको निम्ति र चाहिँ समग्र देशलाई समृद्धिको यात्रामा अगाडि बढाउनको निम्ति वर्तमान सरकार प्रतिबद्ध भएर अगाडि बढ्छ, र यहाँहरू सबैसँग सहकार्य गरेर चाहिँ अगाडि बढ्ने चाहिँ मतलब प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा
मैले फेरि अघि पनि भनिसकेँ कि खास गरेर गगनपुरीजी लगायत चाहिँ अहिलेको उपभोक्ता समिति मार्फत जसरी तीव्र गतिमा यो बाटोको विकास भएको छ, उहाँले यहाँको बजेटको निम्ति, यो विकासको निम्ति प्रधानमन्त्रीदेखि हामी प्रदेश सरकारसम्म उहाँले घचघचाइरहनु भएको छ। र यो बाटोको चाहिँ मतलब एउटा पूर्णताको निम्ति यहाँले आफ्नो ठाउँबाट अथक मेहनत र परिश्रम गर्नुभएको छ। पूर्व पदाधिकारीजीहरूको चाहिँ ले पनि एउटा लामो चाहिँ मेहनतबाट चाहिँ आज यो सम्भव भएको छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाहिँ दिन चाहन्छु र चाहिँ यहाँहरूले फेरि आगामी चाहिँ यो बाटोको लागि पूर्णता दिनको निम्ति आफ्नो ठाउँबाट निरन्तर चाहिँ आफ्नो लागिरहनुहोस्। यहाँलाई म फेरि अग्रिम शुभकामना दिन चाहन्छु। यहाँले प्रमुख अतिथिहरूबाट निमन्त्रणा गर्नुभयो, म आज उदयपुरमा एउटा गाई उदयपुरको चाहिँ कटारीमा कटारी फुटबलको चाहिँ आज फाइनल थियो, त्यो फाइनलमा समेतलाई समेत मैले त्यो कार्यक्रममा समेत स्थगित गरेर मेरो आफ्नो निर्वाचन क्षेत्र प्रधानमन्त्रीज्यू र पूर्व चाहिँ मतलब सभामुख तथा संविधान सभाको अध्यक्षज्यूको चाहिँ मतलब ठाउँ भएको खास गरेर चाहिँ मैले अघि भने पाँच थर ताप्लेजुङ अनि इलाम लगायत झापाको समृद्धिको महत्त्वपूर्ण मेरुदण्डको रूपमा रहेको यो सडक, हामी सबैको प्रतिष्ठाको विषयमा रहेको यो सडक, यसको बाटो यो ठाउँमा जानु मैले अत्यावश्यक ठाने, तपाईँहरूको बिचमा आउने अवसर मिल्यो, तपाईँहरूसँग सबैसँग भेटघाट गर्ने र संवाद गर्ने अवसर मिल्यो। हामी त यो बाटो फेरि पटक पटक हिँडिरहनै पर्छ, त्यस कारण यहाँहरूसँग फेरि पनि बिचमा भेट्ने म यहाँहरूसँग प्रतिज्ञा गर्न चाहन्छु र यहाँले जसरी चाहिँ निमन्त्रणा गर्नुभयो यसको निम्ति म यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै यो बाटोको पूर्णताको निम्ति खास गरेर चाहिँ मैले अघि फाल्गुनन्द मार्ग यो धेरै हिसाबले महत्त्वपूर्ण छ मेरो, यसले यसको चाहिँ बहुआयामिक र ऐतिहासिक तथ्यलाई मैले तपाईँहरूको बिचमा राखेको छु। यसको निम्ति आवश्यक बजेट र यस यो बाटोको पूर्णताको निम्ति कुनै पनि कमी हुन नदिने तपाईँहरूको बिचमा प्रतिबद्धता सहित मेरो भने टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।